एकीकृत नेकपा माओवादीबाट फुटेको मोहन वैद्य नेतृत्वको नेकपा माओवादीको दुई वर्ष अन्योलमा बितेको छ। पहिलो संविधान सभाको विघटनपछि पार्टी नेतृत्वमा विचलन आएको भन्दै 2069 असार 4 गते एकीकृत माओवादीबाट फुटेर नेकपा माओवादी गठन भएको थियो। तर यो दुई वर्ष नेकपा माओवादीले खास केही नगरी अन्योलमा गुजारेको छ। क्रान्तिका उपलब्धिहरूलाई चाहिँ एकीकृत माओवादीले जुन ढङ्गले क्यास गर्न सक्नु पर्थ्यो, बार्गेनिङ गर्न सक्नु पर्थ्यो अरू राजनीतिक दलहरूसँग, त्यो सकेन भन्ने उसको मान्यता थियो। र उसले चाहिँ संसदीय राजनीतिभन्दा बाहिरबाट सङ्घर्षलाई चाहिँ सङ्गठित गर्नुपर्छ भन्ने मान्यता राख्थ्यो। तर विभाजन भएको दुई वर्षमा उसले कुनै पनि कुराहरू फुटपछि औचित्य त्यो साबित गर्न सकेको चाहिँ देखिएन। त्यसो त पार्टी फुटेपछि नेकपा माओवादीले सडकमा पुगेर पार्टी फुटको औचित्य पुष्टि गर्न स्वाधीनताको आन्दोलनदेखि चुनाव बहिष्कारसम्म नगरेको होइन, तर उसको यो खालको क्रियाकलापले न स्वाधीनता स्थापित भयो न चुनाव बहिष्कार नै भयो। दुई वर्ष अघि नेतृत्वमा विचलन आएको भन्दै जनवादी क्रान्ति वा जनवादी गणतन्त्रको नारा लिएर माओवादी पार्टी फुटेको थियो। तर महाधिवेशनबाट जनयुद्धको जगमा जनविद्रोहको कार्यदिशा तय गरेको नेकपा माओवादीमा नै यस विषयमा अहिले पनि विवाद छ। नेकपा माओवादीमा तत्काल जनयुद्धमा जाने या शान्तिपूर्ण आन्दोलनको बाटो रोज्ने भन्ने दुई थरी मत अहिले पनि कायम छ। तर यसलाई नेकपा माओवादीले भने फरक ढङ्गको व्याख्या गरेको छ। माओवादीले आन्दोलनको थालनी गरे पनि जनताले विश्वास नगरेको उसको मूल्याङ्कन छ। जनतालाई हामीले अपिल गरेको गरेकै छ, तर अहिले जनता उठ्न तयार छ। अब के गर्नुहुन्छ? जनता नउठे त हामी मात्रै भुलुटिएर त क्रान्ति हुँदैन। यो देश जनतालाई बुझाउनै पर्छ। त्यस कारण हामी एक त आन्तरिक तयारीमा पनि लाग्यौँ। हाम्रो पार्टी निर्माण गर्नु पहिलो आवश्यकता थियो। हामी दुई वर्षसम्म पार्टी निर्माणमा लाग्यौँ। हामीले जति सक्थ्यौँ जनतालाई कुराहरू बुझाउने कोसिस गऱ्यौँ, तर अहिले जनता उत्तीर्ण तयार भएको छैन। त्यसको कारण पनि हामी के देखेका छौँ भने राजनीतिक पार्टीहरूप्रति नेताप्रति जनताको वितृष्णा पैदा भएको छ। दोस्रो संविधान सभाको चुनावमा एकीकृत माओवादीले भाग लियो भने नेकपा माओवादीले बहिष्कार गर्यो। चुनाव अघि र पछि पनि नेकपा माओवादीले गोलमेज सम्मेलनको माग उठाउँदै आएको छ। एकीकृत माओवादी पहिलोबाट तेस्रो स्थानमा झरेपछि र चुनाव बहिष्कार गर्न नेकपा माओवादीले नसकेपछि दुवै दल यति बेला कार्यगत एकता गर्न पुगेका छन्। हो, कार्यगत एकता त अब एउटा इस्युमा हुने हो, होइन? कस्ता पोलिटिकल इस्युहरूमा हुन्छ त्यो पनि सम्भव त धेरै ज्यादै चाहिँ कठिन छ, किनकि वैद्य पक्षले या त अहिलेको संविधान सभालाई स्वीकार गर्नु पर्यो या त अहिलेको संविधान सभाको परिणामलाई चाहिँ प्रचण्ड पक्षले अस्वीकार गर्नु पर्यो। त्यसपछि मात्रै अलिकति राजनीतिक इस्युहरूमा कार्यगत एकता हुन्छ। केही प्राविधिक कुरामा अहिले पनि सम्भव छ। यसो गर्दा पनि नेकपा माओवादीले गोलमेजको अडान छाडेको छैन। माओवादीको यो माग पुरा गर्न पहल गर्ने शर्तमा ए माओवादीसँग कार्यगत एकता भएको छ र दुवै माओवादीले अब विगतका गल्ती सच्याएर अगाडि बढ्ने सार्वजनिक रूपमा बताउँदै आएका छन्। यतिखेर पार्टी फुटको दुई वर्षपछि दुवै माओवादीले पार्टीभित्रको आन्तरिक बैठकमा गल्ती महसुस गरिसकेका छन्। एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालले त पार्टी नेतृत्व नेकपा माओवादी अध्यक्ष वैद्यलाई दिने समेत बताइसके। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरज प्रधानका साथ बालकृष्ण शर्मा, काठमाडौँ।